आज टाइगर हिलको सिन्चेल परिसरलाई स्वच्छ र प्लास्टिक मुक्त बनाउने अभियान थाल्दै दार्जिलिङ वाइल्ड लाइफ डिभिजनको सदस्यहरूले टाइगर हिल परिसरमा भएका प्लास्टिकहरूलाई एकत्रित गरेर सरसफाई गर्ने कार्य सम्पन्न गरिएको छ। विशेष रूपले टाइगर हिल एक विश्व प्रसिद्ध पर्यटन स्थल रहनुको साथै पिउने पानीको मुहान स्रोत पनि रहेको हुँदा यस क्षेत्रलाई प्रदूषण मुक्त राख्न एकदमै आवश्यक रहेको हुँदा साथै अहिले घरी टाइगर हिल परिसर केही दुर्गन्धयुक्त बन्दै गएकोले टाइगर हिलको गरिमा र स्वच्छतालाई बचाइ राख्न आफूहरूले यसरी अभियान थालेको संस्थाका सदस्यहरूले बताएका छन्। गुड मर्निङ एभ्रीबडी, है, वेलकम टु टाइगर हिल सिन्चेल वाइल्ड लाइफ सेङ्चुरी। आज हामी वन महोत्सवको है दोस्रो दिनमा हामी भेला भएको छौँ। एन्ड मी म दार्जिलिङ वाइल्ड लाइफ डिभिजनको डिएफओ सुरतना शेर्पा। एन्ड आज हाम्रो विशेष गरी हाम्रो यो अभियानमा हाम्रो 11 संस्था जस्तै हाम्रो स्क्यामेन्जर्स भयो, अरू पनि धेरै अरू संस्थाहरू लिएर आज हामी जुन चाहिँ प्लास्टिक फ्री सिन्चेलको जुन चाहिँ हामीले अभियान चलाइरहेका छौँ, जो एक दुई महिना अगाडि हाम्रो लन्च भएर है धेरै प्रोग्रामहरू भएको छ, त्यो प्रोग्राममध्ये हाम्रो यो चलिरहेको प्रोग्राममा जुन चाहिँ वन महोत्सवलाई एउटा हामीलाई युनो जुन चाहिँ इनिसिएटिभ हामी लिएको छौँ, यसमा चाहिँ आज हाम्रो टाइगर हिलमा जस्तै यो टुरिस्टमाथि हाम्रो यो एरियामा जुन चाहिँ यो प्लास्टिक्सहरू छ है त्यो कलेक्सन र त्यसको हाम्रो अडिटिङको एउटा प्रोग्राम लिएर आज हामी भेला भएको छौँ। र यसमा हाम्रो सबैजना जस्तै हाम्रो लोकल एनजिओजहरू भयो है हाम्रो माउन्टेन बाइक एसोसिएसनहरूकोहरू सबैजना लिएर चाहिँ आज यो हाम्रो प्रोग्राम गर्नु गइरहेको छौँ र वी होप विल मेक दिस प्रोग्राम अ भेरी सक्सेस। सर, आज जुन चाहिँ प्रकारले तपाईँहरूले आजको दिनमा मनाइरहनु भएको छ, त्यसको फर्दर डेजहरूमा पनि आफ्नो सेन्चुरीलाई जुन चाहिँ हेरिटेज भयो एउटा प्लास्टिक मुक्त राख्नु भनेर के कस्तो सन्देश दिन चाहनुहुन्छ दार्जिलिङको जनतालाई? यो हाम्रो जुन चाहिँ प्लास्टिक मुक्त जुन चाहिँ हाम्रो यो प्रोग्राम भयो प्लास्टिक फ्री सिन्चेल भनेर, यो प्रोग्राममा हामी त एउटा स्टेक होल्डर हो, त्यसमा हामी मात्रै होइन, यो इनिसिएटिभ इनिसियली हेऱ्यो भने हाम्रो स्क्यावेन्जर्सले स्टार्ट गरेको है र हाम्रो तपाईँको के भन्छ तपाईँको यो जिरो वेस्ट हिमालयहरू पनि थियो है डब्लुडब्ल्यू थियो, यो हाम्रो मात्रै इनिसिएटिभ, यो हामी सबैको इनिसिएटिभ हो। त्यसमा हामी चाहिँ एज अ किनभने सिन्चेल बिङ अ पार्ट अफ हाम्रो जुन चाहिँ वाइल्ड लाइफ सेङ्चुरी है, सिन्चेल बिङ अ भेरी इम्पोर्टेन्ट जग्गा भनौँ न हाम्रो दार्जिलिङको लागि पनि, जसमा हाम्रो सिन्चेल धाम छ र सिन्चेलको जुन चाहिँ मूल पानी जुन चाहिँ जो पानीले हामीले सबैले हाम्रो वाटरसेडले जुन चाहिँ हामीलाई सबैलाई फिट गरिरहेको छ है, त्यसमा हाम्रो चाहिँ अब एउटा ठुलो दायित्व भयो क्या एज अ डिपार्टमेन्ट, किनभने यसले जुन चाहिँ हाम्रो हेऱ्यो भने दार्जिलिङको एउटा पानीको सोर्स है स्रोत त्यो मात्रै होइन, हाम्रो जुन चाहिँ सिन्चेल देवी धाम हुनुहुन्छ त्यसले पनि अब होइन सर्वोत्तम मूर्ति हामी राखेर चाहिँ यसलाई चाहिँ यो प्रोग्राममा चाहिँ अझै तीव्र बनाउने क्या, तीव्र मात्रै होइन हामी मात्रै होइन, यो प्रोग्राम चाहिँ हामी एकजना तीव्र गरेर हुँदैन, हामी सबैजना मिलेर गर्नु पऱ्यो, किन यो रेस्पोन्सिबिलिटी हाम्रो डिपार्टमेन्ट मात्रै होइन, हाम्रो दुई तिनजना हाम्रो जति एक्टिभ एनजिओजहरू छ उहाँको मात्रै होइन, यो चाहिँ हाम्रो पुरै दार्जिलिङवासीको लागि यो चाहिँ एउटा भेरी इम्पोर्टेन्ट इभेन्ट हो र यो मात्रै होइन तपाईँको जुन चाहिँ हामी प्लास्टिक फ्री सिन्चेल मात्रै नगर्ने, यो प्लास्टिक फ्री सिन्चेल गरेर यहाँबाट हामी जुन चाहिँ लेसन सिक्छौँ यसले दार्जिलिङलाई पनि हामी प्लास्टिक फ्री मुक्त बनाउन सक्छौँ होला, त्यो आशा लिँदै द्याट्स द मेसेज है म हाम्रो दार्जिलिङवासी। आज जुन तपाईँहरूको यहाँनिर एउटा सिन्चेलमा प्लास्टिक फ्री सिन्चेल एउटा तपाईँहरूले कार्य गरिराख्नु भएको छ, आज कुन कुन संस्था एनजिओ कति कतिजनाले आएर तपाईँहरूलाई सहयोग पुऱ्याइरहेछ? आजको हाम्रो प्रोग्राममा तपाईँको हाम्रो 9 संस्था आज उपस्थित हुनुहुन्छ है, त्यसमा नाम हेरौँ भने तपाईँको हाम्रो टाइडी स्क्याभेन्जर है हाई होप्स हब साइक्लिङ है यो परिवर्तन हाम्रो कफी सेलर्स अफ टाइगर हिल है जेडी सङ वाइएफसी र सोनादा हाम्रो लामा सोनादा गुम्बा यो गरेर टोटल हाम्रो आज जुन चाहिँ पार्टिसिपेसन छ हाम्रो टोटल मेम्बर्स चाहिँ आज हाम्रो 110 मेम्बर्स हुनुहुन्छ है आज जुन चाहिँ हाम्रो पार्टिसिपेसनमा, त्यसमा चाहिँ आज हाम्रो के फोकस गर्दैछु भने आज जुन चाहिँ हाम्रो सफाइ टाइगर हिलको सफाइ हुँदैछ, यो चाहिँ हाम्रो जुन चाहिँ टाइगर हिलको टप टावर जुन चाहिँ भ्यू पोइन्ट टावर छ भ्यू पोइन्ट टावरदेखि मन्दिर लिएर हाम्रो यो जुन चाहिँ एनआइसी छ एनआइसीसम्म चाहिँ हामी यो आजको जुन चाहिँ सफाइ जुन चाहिँ कार्यक्रम हामी गर्न जाँदैछौँ भइरहेको छौँ। हस् थ्याङ्क यू। Thank you.
Oh, you know, I'm going to go to the other one.